केही राजनीतिक दल र तिनका केही नेताहरूले पेशा बनाए, व्यापार बनाए, जसका कारण सम्पूर्ण राजनीति विकृत भयो। राजनीतिका प्रति मानिसको धारणा नै बिग्रियो, नेताका प्रति मानिसको धारणा नै बिग्रियो, राजनीतिको प्रति मानिसको विश्वास मर्दै गयो र राजनीतिले केही पनि गर्न सक्दैन र राजनीतिमा राम्रो मानिसहरू नै हुँदैन भन्ने जुन धारणा बन्यो, त्यसबाट शिक्षा लिएर हामी राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर काम गर्ने मानिसहरू अहिले राप्रपामा आएका छौँ र राप्रपामा क्रियाशील छौँ। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ, देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू काङ्ग्रेस एमाले माओवादी कित्तामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू काङ्ग्रेस एमाले माओवादी कित्तामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछ र यो किता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईँहरू जोडिन आउनुभएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसिसीको कुरा मात्रै अहिले यहाँ खुब चर्चामा आइराखेको छ। एमसिसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसिसीले एमसिसीको पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसिसीले दिने कुरा के हो? अहिले डलरको भाउ परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन, भनेको बिजुली कुद्ने बाटो बनाउने, भनौँ न तार टाँग्ने काम, र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न, भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चिन रिसाउँछ भने चिनसँग 70 अरब लिनुपर्छ, अनि चिनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन, हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ, सबै मोटरहरू बिजुलीबाट चल्छन्, ग्यासको सट्टा
बिजुलीले खाना पाक्छ। हरेक किसानको खेतमा बिजुली पुग्छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ। देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यसलाई दशौँ वर्ष कर नलिने उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। यहीँबाट देशभरका स्थानीय तहहरूमा राप्रपाको तर्फबाट उम्मेदवार भएर देश र जनताको सेवा गर्छु भन्ने सपना राखेका, सोचेका, काम गर्ने इच्छा राखेका, अहिलेसम्म राप्रपाभन्दा बाहिर रहिराखेका कोही साथीभाइहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि म आह्वान गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन। राम्रा मानिसहरू, सक्षम मानिसहरू कोही हुनुहुन्छ, सपना योजना भएका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई मेरो हार्दिक स्वागत छ पनि भन्न चाहन्छु।